आदरणीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात। ओम आदि कार्यक्रम प्रस्तुता म हुँ राजु अधिकारी। ओम आदि फाउन्डेसन, ओम आदि परिवार, ओम आदि अभियान, आदि युगको प्रत्यावर्तन, परम पूज्य गुरुदेवका यी दिव्य संकल्पनाहरू हुन्, दिव्य स्वप्नहरू हुन्। आदित्य मोक्षधामको निर्माण, त्रिगजुर शिवालय अद्वितीय, महाकाली मन्दिर जो अद्वितीय रूपमा स्थापित छ, परम पूज्य गुरुदेवका यी भौतिक देव स्मारकहरू हुन्। त्यस्तै परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले सयौंको संख्यामा हामीलाई मन्त्रहरू प्रदान गर्नुभएको छ। ओम आदिमणि मन्त्र, आदि महामृत्युञ्जय मन्त्र, धरती मन्त्र, अनेकौं मन्त्रहरू दिनुभएको छ। त मन्त्र दिएर मनुष्यलाई उद्धार गर्ने, देव स्मारकहरू निर्माण गरेर संस्कृतिलाई त्राण दिने, प्राण भर्ने, यज्ञहरूको आयोजना गरेर प्रकृति, वायुमण्डलको सूक्ष्म र भौतिक चक्रलाई सन्तुलित गर्ने अनि अहोरात्र रात दिन तपस्या, ध्यान, साधना, प्रयोग, यात्रामा रहेर मनुष्य मात्रको कल्याणको प्रार्थना गर्ने, यिनै विशेषताहरू परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूका हुन्। परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले सयौं होइन हजारौंको संख्यामा हामीलाई उद्गार, वाणी र उपदेशहरू दिनुभएको छ। यस कार्यक्रममा हामी परम पूज्य गुरुदेवद्वारा विरचित गुरुवाणीहरू, दिव्यवाणीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी यसै क्रममा केही गुरुवाणीहरू लिएर आएका छौँ। परम पूज्य गुरुदेवका हर लेखनी त्यो दिव्य वाणी हुन्छ। उहाँको हर शब्द मन्त्र हुन्छ। उहाँको हर दृष्टि प्रेमको स्पर्शले भरिएको हुन्छ। त आउनुहोस्, उहाँका शब्द शब्दमा अन्तर्दृष्टि छ, अथाह प्रेम छ र ज्ञानको सागर छ। आउनुहोस् अब रसपान गरौँ परम पूज्य गुरुदेवका दिव्य वाणीहरू सुनेर। आजको क्रममा पहिलो गुरुवाणी, बुद्धिमान त्यो हो जसले आफूलाई सर्वप्रथम अध्ययन गर्छ र स्वयंलाई बुझ्दछ। गहन अर्थले भरिएको यो गुरुवाणी, व्याख्या आवश्यक छ जस्तो लाग्दैन र एउटा सानो विद्यार्थीले सत्पुरुषले लेखेको गुरुवाणीको व्याख्या पनि कसरी गरोस् र। तथापि तपाईँ हाम्रो अन्तर्बोधका लागि यसको अर्थ मनन गर्न आवश्यक छ। वास्तविक बुद्धिमान त्यो रहेछ जसले आफ्नो अध्ययन गर्छ। तर हाम्रो सामाजिक परिदृश्यमा जो राम्रो भाषण गर्छ, गतिलो लेख लेख्छ, जसले डिग्री प्राप्त गरेको छ, उसलाई बुद्धिमान भनिन्छ। तर यथार्थमा बुद्धिमान त्यो रहेछ र त्यो हो जसले स्व अध्ययन निरन्तर गर्छ र स्वयंलाई बुझ्दछ। हामी अनेकौं विषयमा विज्ञ हुन्छौँ, तर स्वयंको जीवनको, स्वजीवनको विज्ञता हामीलाई नभइरहन सक्छ। वास्तवमा त्यो बुद्धिमत्ता होइन, बुद्धिमानी व्यक्ति होइन। त परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले बुद्धिमान बन्ने मन्त्र हामीलाई दिनुभएको छ कि बुद्धिमान बन्ने हो भने स्वयंको अध्ययन गर्नुपर्ने रहेछ र स्वयंलाई बुझ्नुपर्ने रहेछ। त दर्शकवृन्द, स्वयंलाई अध्ययन, मनन, चिन्तन गर्दै अब अर्को गुरुवाणीतर्फ हामी अगाडि बढौँ। आउनुहोस्, श्रवण गरौँ अर्को दिव्य आदित्यवाणी। सोच सकारात्मक भए दिव्य आत्माको प्रादुर्भाव भई मन मस्तिष्क सफा हुन्छ, शरीर सुन्दर हुन्छ, जीवन नै हल्का हुन्छ। वास्तवमा तन मन जीवनको वास्तुकार अर्थात् डिजाइनर, आर्किटेक्चर भनेकै हाम्रो सोच हो। परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले स्पष्ट गुरुवाणीमा प्रकट गर्नुभएको छ कि जसको सोच सकारात्मक हुन्छ ऊ भित्रको आत्माले दिव्यता प्राप्त गर्छ। मन मस्तिष्क सफा हुन्छ, शरीर सुन्दरको अर्थ आकर्षक, चम्किलो, त्यस्तै निरोगी पनि हुन्छ अनि सिङ्गो जीवन नै हल्का भएर आउँछ।
बुझौँ कि जसको जीवन हल्का छैन, तनाव, विषाद, फसाद, दौडधुप, व्यग्रता, उग्रता, अनिद्रा, बेचैनी, अनेक मनोरोगहरू छन्। मनोरोग नभनौँ, मनोविकारहरू छन्। यी सबैको समाधान भनेकै परम पूज्य गुरुदेवको गुरुवाणीलाई आधार मान्ने हो भने सकारात्मक सोच, जसले भित्रको आत्मामाथिको आवरणलाई, अँध्यारोलाई, पर्दालाई, विकारलाई, फोहोर मैलालाई हटाइदिन्छ। त सोच सकारात्मक छ भने मन मस्तिष्क पनि हल्का हुन्छ। त यो सार्वभौम नियम हो। परम पूज्य गुरुदेवले हामीलाई यो सत्य नियम फेरि एकपटक स्मरण गराइदिनु भएको छ। दर्शकवृन्द, म सकारात्मक सोच्ने गर्छु भन्दैमा सोच सकारात्मक हुँदैन। मनलाई संस्कारी बनाउनु पर्छ। मन स्वयंले सकारात्मक सोच्न थाल्यो भने बिना दबाव, बिना प्रभाव, बिना लोभ, बिना आकर्षण, बिना स्वार्थ, अनि मात्रै त्यो सकारात्मक हो। कुनै फाइदा हुने भयो भने कसैप्रति सकारात्मक भइदिने, स्वार्थ सिद्धि हुने भयो भने एकछिन कसैका लागि सकारात्मक भइदिने, त्यो सकारात्मकता होइन। सकारात्मक सोच त्यो हो जो स्वतस्फूर्त समाधानपरक हुन्छ, उज्यालोतिर हेर्छ, विधेयात्मक, रचनात्मक, सृजनात्मक, समाधानात्मक तर्कहरू प्रस्तुत गर्छ, त्यसरी विचार गर्न थाल्छ, त्यो मात्रै सकारात्मक हो। एक अमेरिकी अध्येता बारबरा फ्रेडिक्सनले भन्नुभएको छ कि सकारात्मक सोच कमजोर हुन्छ, नकारात्मक सोच बलियो हुन्छ। त्यसैले आजभोलि नकारात्मकहरू व्यापक फैलिएका छन्। मान्छेलाई नकारात्मक सोच उत्पन्न गर्न क्षणभरै लाग्दैन, आफै भइहाल्छ। तर सकारात्मक सोचलाई टिकाउन, दिगो बनाउन, सोच अनुसार व्यवहार र कर्म गर्नलाई गाह्रो पर्छ। परम पूज्य गुरुदेवप्रति हामी कृतकृत्य छौँ। हामीलाई यस किसिमको अत्यन्तै व्यवहारिक र अनमोल गुरुवाणी प्रदान गर्नुभएको छ। त आउनुहोस्, तपाईँ हामी पनि आजको दिनलाई र सधैँलाई सकारात्मक बनाउने मनमा सङ्कल्प लिँदै अब अर्को गुरुवाणीतर्फ हामी अघि बढौँ। नकारात्मक विचार त्यति बेलासम्म रहन्छ जति बेलासम्म अर्काको मात्र दोष देख्ने दोष दृष्टिमा रहन्छौ। जसले अरूको दोष देख्दैन उसमा कहिल्यै नकारात्मक विचार भित्रिँदैन। हो आदरणीय दर्शकवृन्द, आजभोलि सकारात्मक सोच र नकारात्मक सोचको सिद्धान्त, दर्शन, विषय सर्वत्र प्रचलित छ। सकारात्मक सोचलाई जुनसुकै संस्था, व्यक्ति, सङ्गठन, उद्योग, निकाय, सरकारको महामन्त्र मानिन्छ। परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यू हामीलाई सोही महामन्त्र स्मरण गर्ने गरी प्रस्तुत गुरुवाणी दिँदै लेख्नुहुन्छ कि सकारात्मक सोचको विपरीत नकारात्मक सोच, नकारात्मक विचार हो। नकारात्मक विचार त्यति बेलासम्म रहन्छ जति बेलासम्म मान्छेले अर्काको दोष देख्छ। जसमा जो दोष दृष्टि रहन्छ उसले सकारात्मक देख, दोषै मात्रै, खोटै मात्रै, दागै मात्रै, कमी मात्रै, कमजोरी मात्रै, त्रुटि मात्रै, अवगुण मात्रै देख्छ भने उसले कहाँ सकारात्मक देख्छ। जसले अरूको दोष देख्दैन उसमा कहिल्यै पनि नकारात्मक दृष्टि जन्मदैन। त सकारात्मक दृष्टि, सकारात्मक सोचको पर्याय भनेको दोष नदेख्ने बानी हो भनी बुझ्नुपर्ने रहेछ। परम पूज्य गुरुदेव लेख्नुहुन्छ कि दोष दृष्टिबाट छुटकारा पाउन साथ हामी भित्रको नकारात्मकता हटेर, टुटेर, निख्रिएर, निर्मूल भएर जान्छ। त दर्शकवृन्द, हाम्रो जीवनको सिद्धान्त बन्नुपर्छ सकारात्मक सोच, जीवनको मूल बाटो बन्नुपर्छ सकारात्मक सोच। र यो बनाएर बन्छु भनेर एकछिन सोचेर हुँदैन। खानपान, जीवनशैली, उठबस, आर्जन, कमाई, आचरण, नैतिकता, सदाचार सबैले प्रभाव पार्छ हाम्रो सोचलाई। आउनुहोस्, सकारात्मक व्यक्तित्व बनाउने सङ्कल्प लिँदै अब अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। थकाइको विश्राम त समाधिपछि मात्र हो, बिना विश्राम निरन्तर चल्ने यन्त्र नै जीवन हो। हामी कहिलेकाहीँ हेर्दा हेर्दै, सुन्दा सुन्दै, बोल्दा बोल्दै, लेख्दा लेख्दै, काम गर्दा गर्दै, खाँदा खाँदै थाक्छौँ। परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यू हामीलाई झस्काउनुहुन्छ, सम्झाउनुहुन्छ, बिउजाउनुहुन्छ
कि यो जीवनमा सास रहउन्जेल थाक्न मिल्दैन। निरन्तर अविराम अनवरत चल्ने यन्त्रको नाम नै जीवन हो। वास्तवमा थकान भनेको मनोगत कुरा हो, शरीरगत कुरा होइन। मन थाक्यो भने हाम्रो जीव, इन्द्रिय, हात खुट्टा सब थाक्छ, तर मन थाकेन भने काया थाक्दैन, तन थाक्दैन। परम पूज्य गुरुदेव लेख्नुहुन्छ कि थकाइको विश्राम लिने हो भने समाधि पाएपछि मात्रै हो। अर्थात् कि त चितापमाथि चढेपछि, स्वर्गवास भए पछाडि, कि त योग ध्यान साधनाद्वारा समाधिको चेतनालाई स्पर्श गरिसकेपछि। होइन भने जीवन निरन्तर चलि नै रहनुपर्छ, किनभने यो अविराम चल्ने यन्त्र हो। त आउनुहोस् तपाईँ हामी पनि हाम्रो जीवनलाई थकानले होइन, स्फूर्तिले, ऊर्जाले, तदारुकताले, उत्साहले, उमङ्गले, जोसले भरिपूर्ण बनाऊ। यही सोचका साथ अब अर्को एक गुरुवाणीतर्फ हामी अघि बढौँ। झुटो आश्वासनभन्दा कठोर सत्यले जीवनलाई सही गन्तव्यमा डोर्याउँछ। वास्तवमा आश्वासनको भोज भत्तेर सबैतिर चलिरहेको हुन्छ। परम पूज्य गुरुदेव लेख्नुहुन्छ, झुटो आश्वासन नदिउँ, बरु कठोरै भए पनि, तितो नै भए पनि, पचाउन, सुन्न, सुनाउन गाह्रो नै भए पनि सत्य प्रकट गरौँ, सत्यको सहारा लिउँ, जसले जीवनलाई उचित र सही गन्तव्यमा पुर्याउँछ, डोर्याउँछ। एकछिन कोही मसँग नरिसाओस्, मलाई नराम्रो नदेखोस् भनेर हामी सत्यलाई पनि बिर्सेर झुटो बोलिदिन्छौँ या आश्वासन दिन्छौँ भने त्यो खतरनाक बानी हो भन्ने हामीले बुझ्नुपर्ने रहेछ। परम पूज्य गुरुदेव लेख्नुहुन्छ, कसैलाई पनि झुटो आश्वासन नदिउँ, जे जस्तो छ सत्य त्यसलाई प्रकट गरिदिउँ, प्रस्तुत गऱ्यौँ, त्यसैले जीवनलाई सही बाटो हिँडाउँछ। दर्शकवृन्द, अर्को गुरुवाणी हामी श्रवण गरौँ। तिमीले आफूभित्रको त्यो पवित्र ऐश्वर्यमान स्वरूपलाई अज्ञानताको पहाडले, अभिमान र अहङ्कारको जालोले छेकेका छौ। अन्धो छौ, अमृतको कुण्ड हुँदाहुँदै विष पिउन लम्किन्छौ। महापुरुष सत्पुरुषहरूले हामीलाई बिउजाउँछन्। राति निन्द्राबाट बिउजाउने हामी आजभोलि घडीमा अलार्महरू लाउँछौँ, या ग्रामीण जीवनमा हामीलाई कुखुराको भालेहरूले बिउजाउँछ। सडकमा ड्राइभिङ गरेर हिँड्दा त्यहाँ ट्राफिक सिग्नल अर्थात् ट्राफिक साइन चिन्हहरूले हामीलाई बिउजाउँछन्, सचेत बनाउँछन्। यी त भौतिक सचेतनाका कुरा भए। आध्यात्मिक र आत्मिक सचेतना हामीलाई सत्पुरुषका बाणीहरूले गराउँछन्। परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूका एक एक दिव्य बाणीहरू हाम्रो जीवनमा सचेतना, जागरण र होसका लागि मूल्यवान छन्। पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा लेख्नुभएको छ कि तिमीभित्र जुन एउटा अज्ञानको पहाड छ नि, अभिमान र अहङ्कारको जुन जालो छ, त्यसले सब कुरा छेकिदिएको छ। केलाई छेक्यो? त्यो ऐश्वर्यवान, प्रदीप्तवान, धपधपी बलेको जुन आत्मिक ऊर्जा छ त्यसलाई छेकेको छ। त्यसैले तिमी अन्धो छौ। पूज्य गुरुदेव लेख्नुहुन्छ कि तिमी अन्धो छौ किनभने तिम्रो अहङ्कारले, तिम्रो अज्ञानताले र तिम्रो अभिमानले तिम्रो आँखाहरू, तिम्रो सोच, दृष्टि सबलाई छेकिदिएको छ। भित्रै अमृत कुण्ड छ, तर त्यो अमृत कुण्डको अमृतको थोपा रस निकालेर पिइरहेका छैनौँ, त्यसको स्वाद लिइरहेका छैनौँ कि विष पिउन लम्किन्छौँ। हो पनि त। सामान्य उदाहरण हेरौँ न। धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यत्रो क्यान्सर भएको चित्र त्यहाँ टाँसेको हुन्छ, तर त्यसले क्यान्सर नलागेसम्म छुँदैन। त्यसैले त हामी अन्धो छौँ। त यस्ता उदाहरण त यत्रतत्र पाइलै पिच्छे छन्। महापुरुषहरूले हामीलाई यस्ता ज्ञानद्वारा, जो हामीले भर्खरै वाचन गऱ्यौँ, श्रवण गऱ्यौँ, झस्काउने, बिउजाउने र सही बाटो हिँडाउने काम गर्नुहुन्छ। त जति पनि गुरुवाणीहरू छन्, हाम्रा जीवनका जागरणका सूचकहरू, मार्गदर्शकहरू, अनमोल अमृतहरू हुन्। आउनुहोस् अर्को एउटा अमृतपान गरौँ, जो कि परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूद्वारा लिखित गुरुवाणी हो। भक्ति गरौँ, श्रद्धा गरौँ, हृदयमा करुणामय प्रेम सृजना गरी एकचोटि
आफ्नो मूल्याङ्कन आफै गरी हेरौँ। आफूलाई परमात्माको सामिप्यमा अवश्य पाउनेछौँ। भक्ति श्रद्धा। आजभोलि यो शब्द सुन्ने बित्तिकै धेरैको मनमा के पर्छ? यो त उमेर पाकेकाहरूले, मन्दिर जानेहरूले, काम नभएकाहरूले गर्ने होला। परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूको सिङ्गो प्रस्तुत, भर्खरै प्रस्तुत सिङ्गो गुरुवाणी मनन गरेर हेरौँ। हरेक मानवको लागि आवश्यक छ भक्ति श्रद्धा र हृदयमा करुणा। जब यी 3-4 तत्त्वहरू हाम्रो हृदयमा, अन्तःकरणमा, भित्र मुटुमा हुन्छ, त्यसले प्रेम सृजना गर्छ। तब न हामी प्रेमवान, प्रेमशील, प्रेमवान, प्रेममय भयौँ भने हामी आफ्नो मूल्याङ्कन गर्छौँ। नभए गर्दैनौँ। निष्ठुर व्यक्तिले, स्वार्थी व्यक्तिले, पूर्वाग्रही दुराग्रही व्यक्तिले, प्रेम भनेकै केही 1-2जनालाई आफ्नो परिवारमा गर्न मात्रै जानेको व्यक्तिले न आफ्नो मूल्याङ्कन गर्छ न अरूको गर्छ। परम पूज्य गुरुदेव लेख्नुहुन्छ, यदि भक्ति श्रद्धा करुणा प्रेम हृदयमा छ भने स्वतः व्यक्ति परमात्माको समीपमा, नजिकमा पुग्छ। त तपाईँ हामी पनि प्रयत्न गरौँ परमात्माको नजिकमा जाने। नजिकमा जानै पर्दैन खासमा भन्ने हो भने। परमात्मा स्वयं हाम्रो निकट आउनुहुन्छ जब भित्रको प्रेम करुणा भक्ति श्रद्धाको कुण्डको ढोका या बिर्को खोलिन्छ। दर्शकवृन्द, परम पूज्य गुरुदेवका जुनसुकै गुरुवाणीहरूमा त्यो शक्ति र त्यो तागत छ जसले हामीलाई विचलित नगराइरहन सक्दैन। विचलित यो अर्थमा कि ज्ञानका लागि, साधनाका लागि, भक्तिका लागि हामीलाई उद्वेलित गर्छ। एक प्रकारले सकारात्मक उद्विग्नता प्रदान गर्छ। त आउनुहोस् अर्को एउटा गुरुवाणी श्रवण गर्दै आफूभित्रको सकारात्मक र आध्यात्मिक ऊर्जालाई महसुस गरौँ। दोषरहित दोष स्वीकार्नु महापाप हो। आजैबाट दोषीलाई भावनात्मक दण्डको सजाय दिन सिक, किनकि शारीरिक दण्ड क्षणिक हुनेछ। दोष बिनाको गल्ती नगर्ने त मान्छे हुँदैन। हुन्छ नै। मनुष्यताको, मानवको अर्को उपनाम खोज्ने हो भने हरेक मानवको उपनाम के हो? गल्तीहरूको पिटारा, गल्तीहरूको पिण्ड। गल्ती त सबले गर्छ, दोष त हुन्छ नै। तर आफूले कुनै गल्ती र दोष गरेको छैन अनि गल्ती स्वीकारिन्छ भने चाहिँ त्यो महापाप हो। त्यसो गर्दा दोषी जोगिन्छ, दण्ड र उपहास आफूले पाइन्छ अनि दोषीले भोलि गएर फेरि अर्को ठुलो पाप गर्न सक्छ। त्यसैले होला परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले हामीलाई यो जीवन मन्त्र दिनुभएको छ कि दोषीहरूलाई भावनात्मक दण्डको सजाय दिन सिक। शारीरिक दण्ड त क्षणिक हुन्छ, किनकि शारीरिक दण्ड एकछिनमा बिर्सिन्छ मान्छेले, क्षणिक हुन्छ। यहाँसम्म कि वर्षौँ वर्ष, दशकौँ दशक आधा जीवन जेल बसेर आएको मान्छेले निस्केकै दिन अर्को पाप गर्छ। खै त शारीरिक दण्डले त मान्छेमा परिवर्तन आउँदैन रहेछ। भावनात्मक दण्ड जो कि सुधारात्मक होस्, जो कि बोधात्मक होस्, उसले अन्तर्बोध गरोस् कि ओ म त गल्ती गर्ने रहेछु, गरेको रहेछु, अबदेखि गर्दिनँ। परम पूज्य गुरुदेव हामीलाई जुन यो मन्त्र दिँदै हुनुहुन्छ सबैका लागि आवश्यक छ कि हामी दोषरहित दोष नस्वीकारौँ र अरू हामीसँग कसैले कुनै गल्ती दोष गर्छ भने उसलाई शारीरिक होइन भावनात्मक दण्ड दिन सिकौँ। शारीरिक दण्ड, कुटपिट, झै झगडा, मारपिटमा नउत्रौँ। यही आह्वान प्रस्तुत गुरुवाणीले गरेको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आएका छौँ। आजको ओम आदि गुरुवाणी कार्यक्रमको अन्तिम गुरुवाणी श्रवण गरौँ। वचन अन्तर्मनको तराजुबाट नापतौल गरेर मात्र अभिव्यक्त गर्दा अमृत बन्छ, नत्र विष समान हो। प्रकृतिले, परमात्माले जुन उपहार दिनुभएको छ ती उपहारहरूमध्ये बाणी सर्वोच्च उपहार हो। परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यू हामीलाई सचेत गराउँदै, हामीलाई सजग गराउँदै, परामर्श दिँदै लेख्नुहुन्छ कि हाम्रो बोली भित्रबाट तौलेर मात्रै निस्किनुपर्छ, नतौलिकन, नजोखिकन, जथाभावी असंयमित भएर निस्कियो भने त्यो विष बन्छ।
अनि 20ले त पक्षपात भेदभाव गर्दैन, बोल्नेलाई पनि पोल्छ, जसका लागि बोलिएको उसलाई त पोल्छ। त आफू 20ले सबैलाई डस्छ, बोल्नेलाई पनि र सुन्नेलाई पनि। परम पूज्य गुरुदेवको यो महामन्त्र तपाईँ हामी सबैलाई आवश्यक छ, किनभने आजभोलि मान्छे सहन तयार छैन, बोली फर्काइहाल्छ, वचन फर्काइहाल्छ, वचन लाइहाल्छ। त धैर्य गरेर, नापतोल गरेर, संयमित भएर एकछिन धारणा बनाएर मात्रै बोल्यौँ भने हामी बिना धारणा बनाए त्यत्तिकै प्रतिक्रिया गरिदिन्छौँ अनि पछि पछुताउँछौँ। त परम पूज्य गुरुदेवको आशीर्वाद कृपाले हामी भित्रबाट यस्तो कुसंस्कार जाओस् कि बोलीको असंयमशीलता, यही प्रार्थना गर्दै हामी कार्यक्रमबाट बिदा लिँदैछौँ। यहाँहरूको समय मन्त्रमय, ध्यानमय, योगमय रहोस्। नमस्कार। ओम आदि। आदिदेव शंकर, आदिदेव शंकर, महादेव शंकर, महाराज शंकर, आदिदेव शंकर, आदिदेव शंकर, त्रिकालदर्शी शंकर, त्रिनेत्रधारी शंकर, आदिदेव शंकर, भस्मेश्वराय शंकर, नागेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव शंकर, पीतांबराय शंकर, पिंडेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव शंकर, आदिदेव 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 आदिदेव। मोक्षात्मा आदि मंत्र मोक्षद्वार आदि मुस्कान सर्वत्र वासन आदि शक्ति अलौकिक धाम आदिदेव शंकर, आदिदेव शंकर, धिन्ना तरिगड़ धागड़ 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 तरिगड़ धागड़ तरिगड़। आदि नयन गंगा सागरम आदि लीला कृष्ण चरित्रम आदि गाथा शौर्य जगत आदि जीवन सर्व समर्पण
धाता तुन्ना कृधा तुन्ना धाति धा धाता तुन्ना कृधा तुन्ना धाति धा आदिदेव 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 पार्वतीनाथाय शंकर गजानन पिताय शंकर आदिदेव शंकर आदिदेव शंकर आदिदेव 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 शंकर भोले भंडारी शंकर गंगोत्रधारी शंकर आदिदेव शंकर आदिदेव शंकर काल भैरव शंकर डोलेश्वराय शंकर आदिदेव शंकर आदिदेव शंकर It's an AP1 presentation.